Caio! निकाल्नु पर्ने हुन्छ तर ल एउटा सामान निस्क्यो होइन खासमा त अब इनर पनि खोल्नु पर्ने हो कि त्यो मात्रै निकाल्नु पर्ने हो यो त त्यस्तो छ कान झनै फुटेर आमा ल मलाई मन परेन चेन्ज गर्नु हुँदैन मलाई चाहिँ मन परेन यसको साउन्ड गाइस म अब चाहिँ डिबी कलर निकाल्दैछु है त टिभी कलर बिना चाहिँ कस्तो देख्दो रहेछ नजिकमा के छ योसँग चाहिँ हिँड्यो भने मोबाइलमा त आउँछ है पर्खाउनु चाहिँ यतिको चाहिँ राम्रो सुन्ने रहेछ पर्खाएरै फेरि बिस्तारै बिस्तारै तिमी नभएर बिस्तारै बिस्तारै यतिको चाहिँ हुनुपर्छ Hey.
सिङ्गर हाम्रो अडियो हुन्छ यहाँ आमा Oh.
थैंक यू। ए बटुलको चाहिँ नजाने।